चाहिँ यो अमेजनबाट अर्डर गरिएको छ। नमस्ते नमस्ते सम्पूर्ण साथीहरूलाई। आज मैले तपाईहरुलाई अर्को फेरि भिडियो लिएर उपस्थित भइसकेको छु। कर्मयोगी युट्युब च्यानल मार्फत केही जानकारी होस् भन्ने उद्देश्यको साथ यो भिडियो आज चाहिँ गोप्रो प्रेमी साथीहरुको लागि यो 3 वे ट्राइपड लिएर उपस्थित भएको छु, जसलाई हामी सेल्फी स्टिकको रूपमा पनि प्रयोग गर्न सक्छौं र यसले चाहिँ तपाईको लागि सहज तरिकाको बनाउँछ। यो गोप्रोको देखिराख्नु भएको छ लोगो, यसले तपाईलाई चाहिँ सहज रूपमा 3 वे देख्नुभयो यो ट्राइपड हो। यसमा चाहिँ तपाईको गोप्रोको लागि विशेष गरेर बनाएको कम्पनीहरुले मध्येमै यो चाहिँ अमेजन अथवा कुनै पनि अनलाइन माध्यमबाट शपिङबाट तपाईले किन्न सक्नुहुनेछ। अब यसको बारेमा तपाईलाई खोलेर विस्तृत भिडियो मार्फतै देखाउने छु। तपाईको यदि तपाई गोप्रो को काम गर्नुहुन्छ, गोप्रोबाट भिडियो खिच्नुहुन्छ भनेदेखि, यात्रा गर्दा ब्लगर बनाउनुहुन्छ भनेदेखि त्यसको लागि यो अत्यन्तै उपयोगी स्टिकको रूपमा 3 वे तपाईले ट्राइपड पनि किन्न सक्नुहुन्छ। यो मार्केटमा त्यति धेरै महँगो छैन। यसको प्राइसहरु अराउन्ड यसको प्राइस तपाईले 3000 देखि माथि पर्न आउँछ। 3000 नेपाली रुपैयाँ। अथवा तपाई युए तिर हुनुहुन्छ भने युए मा तपाईको 120 दिराम देखि लिएर तपाईको 200 300 400 को हुन्छ। तपाईको आफ्नो इच्छा अनुसारको ट्राइपडहरु चाहिँ किन्न सक्नुहुन्छ। यस भित्र तपाईलाई तीन फोल्डमा, खास गरी यो तीनवटा फोल्ड छ, तपाईले देखिराख्नु भएको छ। यो फोल्ड चाहिँ तपाईको लागि छोटो बनाउन र अलिकति लम्ब्याउने काम गर्न चाहनुहुन्छ भने लम्ब्याउन सक्नुहुन्छ। लुक्स पनि आकर्षक छ र बोक्नलाई पनि सारै सहज देखिन्छ र गोप्रो को सेटलाई उपयुक्त हुने चाहिँ यो गोप्रो बी हिरो भनेर लेखिएको छ। गोप्रो हिरो बी हिरो भनेर लेखिएको छ। यो कम्पनीहरु विभिन्न कम्पनीहरुले यसको यो खालको ट्राइपडहरु बनाएको मार्केटमा हामी भेट्न सक्छौं। तर सकेसम्म तपाईले अलिकति राम्रो खालको ट्राइपड नै किन्नुभयो भने राम्रो हुन्छ। यो स्ट्रङ पनि छ। त्यसको साथसाथै तपाईलाई यसमा यो देब्रेपट्टि, मेरो देब्रेपट्टि तपाईले देखिरहनु छ। अहिले मैले चाहिँ स्क्रु जस्तो एक किसिमको छ, त्यसलाई टाइट गर्दै छु र यसले चाहिँ जुन अघि बन्दा थियो त्यो खोल्ने काम गरिरहेको छु मैले भने। यसको लुक्स हेर्न सक्नुहुन्छ। अमेजिङ, अत्यन्तै राम्रो देखिन्छ। असम, हाम्रो भाषा चाहिँ इंग्लिश चाहिँ असम भन्ने गरिन्छ, तर आश्चर्य लाग्दो र अनौठो पनि हो र एकदम यो उपयुक्त पनि हुन सक्छ। अब यहाँ तल हेर्नुस्, तपाईलाई मैले देखाउँदै छु यो झिकेर। यो चाहिँ स्ट्यान्डको रूपमा काम गर्छ। यो तीनवटा छ। यसमा चाहिँ यो यही भित्र हाइड गरेर राख्न पनि मिल्यो, हेर्नुस् हैन। अब यसलाई तपाईले यसरी राख्न सक्नुहुन्छ, सेटअप गर्न सक्नुहुन्छ। यदि टेबलमा राखेर कुनै पनि भिडियो रेकर्ड गर्दै हुनुहुन्छ, कुनै पनि व्यक्तिको बारेमा भन्दै हुनुहुन्छ भनेदेखि तपाईले चाहिँ यो ट्राइपडलाई यसरी पनि राख्न सक्नुहुनेछ, जसले तपाईको भिडियोलाई एक ठाउँबाट रेकर्ड गर्न मद्दत गर्छ। यसरी सेटअप गर्नुस् अनि गोप्रो को भिडियो मजाले रेकर्ड गर्न सक्नुहुन्छ र गर्नुस् पनि। तपाईको भिडियो क्वालिटी कस्तो बनाउन चाहनुहुन्छ, यदि चाहिँ रुममा बसेर गर्नुभयो भने त्यसले चाहिँ अलिकति डिम किसिमको प्रकाशहरु प्राप्त हुन्छ वा हुनेछ। तर बाहिर बसेर अलिकति उज्यालोमा बस्नुभयो भने यो स्ट्यान्डले तपाईलाई होल्ड गर्नेछ तपाईको गोप्रो क्यामेरा र तपाईको भिडियो क्वालिटी चाहिँ आकर्षक दिनेछ यसले। अब यसरी घुमाउन सक्नुहुन्छ। तपाईसँग यो तीनवटा स्टेप छ, तीन ठाउँ भाज्न सक्नुहुन्छ अथवा यसलाई बङ्ग्याउन सक्नुहुन्छ अथवा दोबार्न भनौं न, हामीले खास झर्रो नेपाली बोल्दाखेरि दोबार्न सक्नुहुन्छ यसलाई चाहिँ हैन। यसरी सेटअप गरिसकेपछि तपाईले यो अन गरेर आफ्नो भिडियो सेल्फी मार्फत पनि खिच्न सक्नुहुन्छ अथवा कुनै पनि भिडियो रेकर्ड गर्नको लागि तपाईलाई सहज रूपमा एकदमै उच्च स्तरीय किसिमको यो ट्राइपड हो, तपाई किन्न सक्नुहुन्छ र आफुलाई चाहिएको महत्त्वपूर्ण सामग्री मध्ये गोप्रोको पनि यो स्ट्यान्ड किनेर तपाईले आफ्नो भिडियोहरु स्तरीय बनाउन सक्नुहुन्छ। आजको यो भिडियोमा तपाईलाई कस्तो लाग्छ? यदि मैले चाहिँ यहाँ दुईटा छ, यो एउटा सेल्फी स्टिक। अब आजदेखि यो युज नगर्दा पनि भयो, किनभने त्योसँग यसमा तान्न र स्टेप निकाल्न मिल्थ्यो भने त्यो चाहिँ तपाईको बन्द गर्न र खोल्न मिल्छ। यसमा त्यही फरक मात्रै हो। कस्तो लाग्छ प्रतिक्रिया लेख्नु होला। धन्यवाद।